आशा भयो मैले व्यवसाय गरेको। हुन त यस व्यवसायमा सुख त छैन तर आत्मसन्तुष्ट छु म। कति छन् हजुरकोमा भैँसी र उत्पादन कति हुन्छ दुध दैनिक? मेरोमा गाई भैँसी गरेर 10 वटा छ। मेरो दैनिक 70 लिटरको नजिकै छ दुधमा। चाहिँ गाई भैँसी पालेर कमाइ हुने त होइन, तैपनि म आत्मसन्तुष्ट छु खर्च र नाफाको तुलनामा। महिनामा कति जतिको दुध बिक्री गर्नुहुन्छ हजुरले? महिनामा चाहिँ 1,20,000 जतिको दुध बिक्री गरिन्छ। गाई भैँसीको कोटमा र माथि फर्ममा गर्दा त झन्डै 60 लाख नै लगानी भएको छ। सहयोगहरू पनि राज्यले अहिले सानो यो गाई भैँसी फर्मलाई सानो राज्यले चाहिँ मोडेल फर्म भनेर सम्बोधन गरेको छ मलाई पनि। अनि कुखुरा पनि पाल्नुहुन्छ यहाँ? कुखुरा पनि छ मेरो, ब्रोइलर कुखुरा माथि 2,000 जति पालिने गरेको छु। कति छन् नि हजुरकोमा भैँसी? 10 छन्। 10 वटा? 10 वटा। 2056 सालदेखि नै जाने यो सञ्चालन गरेको हुँ। ढुङ्गाको छपनी ओछ्याएर अनि त्यसपछि बाँधेर त्यही 10 माना जति दुध, 5 लिटर भनौँ न, 5 लिटर दुध लगाएर बेनी बजारमा झर्ने गर्थेँ। बिस्तारै यहीँको यो भैँसीले कमाएको जति यतै लगानी गरेर अहिलेसम्म मैले बाहिर केही नै गरेको छैन। मैले जे जति लगानी गरेको छु यिनले कमाएको यतै लगानी गरेर अहिले त्यही मेरो 18 वटा दुना भैँसी छ, 5 वटा जाने पाडा छन्, एउटा ब्याठे राङ्गो अहिले त घटाएको छु, अहिले यो सिजन भएन, त्यो भएर बेचिएको छु, ल्याउने हो, यति छन्। अनि दुध चाहिँ दैनिक 150 लिटर, बेनिया चाहिँ 120 बेच्ने दुध चाहिँ धौलागिरी डेरीबाट बेच्ने 120 दुध चाहिँ मैले यो मेरै उत्पादन हो। अहिले झन्डै अब 3 जना कर्मचारी राखेको छु, 3 जना कर्मचारी छन्। मेरो 55-60 लाखको संरचना बनेको छ, सन्तोषजनक नै छ। अब भैँसी पालिया छ भनेपछि सन्तोषजनकै भएर पालिया छ होइन, ठिकै छ। अरू यही नै हो। 3 जनालाई 45,000 तलब पनि हुन्छ खाना खुवाएर? खाना खुवाएर 45,000 तलब दिएको 3 जनालाई। 3 जना यहाँ म त खट्न भ्याउँदिनँ, अब तिनै कर्मचारीको भरमा छोडिएको छु अहिले। मोठ आउने त मेरो जाने 4 लाखभन्दा माथि आउँछ। बस्ने कुरा त अब त्यही 50-60 हजार बस्न पनि गाह्रो हुन्छ, अहिलेको खर्च ठुलो छ। अब यो लकडाउनको समयमा त झन् हजुरको अब 1700 पाइने चोकर 2100, 1700 पाइने जाने दाना 2500 त्यस्तो भएछ। भैँसी पनि हजुरको लास्टै महँगो भयो। मेरो गोठमा अहिले एउटा भैँसी पनि छैन 1,20,000 भन्दा तलको, 1,72,000सम्मको छ। अब यस्तो खर्च ठुलो छ, त्यो भएर बस्नलाई भने धेरै पैसा बचेको छैन। त्यो हजुरको आउने त 4,50,000 नै आउँछ महिनाको, त अब खर्च घटाउनु पऱ्यो, कर्मचारी राखलाई दिनै पऱ्यो। अनि घाँस बोक्छ दैनिक गाडीले, 18,000 रुपियाँ महिनाको भाडा तिर्छु, मलाई एउटा गाडीको आवश्यकता हो, महिनाको 18,000 भाडा तिरेर घाँस बोक्छु मैले दिनकै। एक टिप बराबर 600 रुपियाँ हो, महिनाको 1800 भेट्छ
त्यो दिनको त्यो गर्दा खर्चैमा बढी गएछ। यहाँ म्यान पावर कम भएर हो कि आफूले गर्ने बेला त धेरै दुःख गरियो। पहिलेदेखि आएर बुढाबुढीले गरे हो, अहिले अलि कम दुःख गरौँ न त हामीले भन्दाखेरि पैसा बचाउन सकियो। हुन्छ नि, घाँस त मेरो आफ्नै घाँस छ, मेरो लगभग लगभग हजुरको यो वर्ष मौसमले नि साथ दियो। हजुरको कुनै दिन पनि एक दिन पनि दिनको तिन बारी हरियो घाँस टुटिया छैन। यो भैँसीलाई तिन बारी पराल, तिन बारी हरियो घाँस मिसाएर छ बारी काटिन्छ, तिन बारी घाँस हरियो एक दिन पनि टुटेन। बाह्रै महिना हरियो घाँसमा मेरै जग्गामा उत्पादन गरिरहेको छ। दुःख त हुन्छ त्यो फरक भयो। सुरुमा दुईवटा भैँसी सुरु सुरु गरेको, अहिले मेरोमा सातवटा भैँसी छ। व्यवसाय ठिकै छ, तर व्यवसाय जति चाहिँ डिमान्ड छ, जति माग छ, त्यो अनुसारको चाहिँ सबै मूल्य वृद्धि भयो। दुधको चाहिँ दुध किसानहरू मर्काउँछन्, दुध जति चाहिँ मूल्य हुनुपर्ने हो। दाना चोकरको मूल्य बढेछ। अब मैले किन्दाखेरि 900 रुपियाँ 950 रुपियाँमा प्रति बोरा चोकर आउँथ्यो भने अहिले त्यो बोरालाई 2200 पर्छ। अनि अत्याधिक महँगो छ। हामीले चाहिँ दुध चाहिँ डेरीमा पहिला 60 रुपियाँ बेचिन्थ्यो त्यो बेला, अनि अहिले 70 रुपियाँ 67 रुपियाँ फालिन्छ। त्यो चाहिँ एकदम अहिले चाहिँ दुध व्यवसायमा खासै चाहिँ उ छैन। त्यस अब त्यत्तिकै बस्नुभन्दा ठिक गर्नुहुन्छ दुध बिक्रीबाट। मैले त्यस्तै वर्षमा 5-6 लाखको कारोबार हुन्छ होला, 5-6 लाख कारोबार हुन्छ होला। अनि आम्दानी कस्तो छ? आम्दानी त त्यही त सन्तुष्ट हुनुहुन्छ? ठिकै ठिकै भनौँ, अब त्यति सन्तुष्ट त भनौँ। त्यस अब दुध प्लस अरू गरिन्छ घर, त्यसले गर्दा ठिकै छ। अरू के गर्नुहुन्छ? जस्तो तरकारीहरू भयो, अब त्यो कुखुरा सुरा यिनीहरूले गर्दाखेरि हजुरको हामी तिन भाइ, एउटा भाइ माइलो भाइ बाहिर छ नेदरल्यान्डमा, भुइँको कार्ड सबै परेर हुन्छन्। दुई भाइ नै यही पशुपालन यसैमा कृषिमै छौँ, पशु अब कुखुरामै अब यी टमाटरहरू तरकारीहरूमै छ। मैले एसी बिजुमा केजी किनेर ल्याएँ। हजुर।